टी होइन ब्ल्याक टी हो गीतहरू मजाले सुनिरहनु है चबर गीत सुन्दै जाँच्दै हेलो रमाइलो हुँदैछ ल यहाँ हाम्रो प्रोग्राम हुँदैछ हाम्रो बर्गर हाउसको सबै हाम्रो मेम्बर्स मिलेर टिम मिलेर ल ओके हाम्रो चाहिँ सबै प्रिपरेसन हुँदैछ होइन अब बिस्तारै रेडी हुनेछ हामी स्ट्याङहरू गर्छौँ होइन अनि ड्रिङ्क्सहरू हल्का गर्छौँ त्यसरी लन्चहरू गर्छौँ त्यसरी रमाइलो गर्छौँ नाच्छौँ जान्छौँ इन्जोय गर्छौँ सबैजना हामी लाग्छौँ बस्तिर ओके ओके ल ल ह्याप्पी पिकनिक हुन्छ मैले एउटा निकाल ल यो प्रकाश सर खोइ हजुर टिम है Everybody प्रकाश सर खोइ जा छोड्नु न प्रकाश सरको उहाँलाई पनि खोइ त